नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग चिउराको मिठो खाजा रेसिपी सेयर गर्न गइरहेको छु। आज म यहाँहरूलाई चिउराको कटलेट बनाएर देखाउँछु। यो चिउराको कटलेट बनाउन चाहिँ एकदमै सजिलो छ, साथै यसको स्वाद पनि एकदमै मिठो हुन्छ। ल अब सुरु गरौँ है त यो छिट्टो मिठो चिउराको खाजा बनाउन। सबैभन्दा पहिला मैले यहाँ चिउरालाई भिजाउनको लागि राखेको छु। चिउरा चाहिँ यहाँहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। चिउरा चाहिँ राम्रोसँग भिजिसकेको छ, अब यसलाई छान्नेमा राखेर यसमा रहेको एक्स्ट्रा पानी चाहिँ निस्किन दिनुपर्छ। त्यसपछि अब यो चिउरालाई चाहिँ राम्रोसँग मुछ्नुपर्छ। यसलाई चाहिँ रोटीको पिठो मुछेको जस्तै गरेर नरम हुने बेलासम्म मुछ्नुपर्छ। मैले यो चिउरालाई राम्रोसँग मुछिसकेको छु। त्यसपछि मैले यहाँ एउटा उसिनेको आलु लिएको छु। अब यो आलुलाई पनि मसिनो बनाउने। त्यसपछि मैले यो आलुलाई पनि यही चिउरामाथि राखेँ। त्यसपछि मैले यहाँ लिएको छु यो पिसेको पिनट। यसरी पिनट राख्दाखेरि चाहिँ कटलेटको स्वाद एकदमै मिठो हुन्छ। यदि यहाँहरूसँग पिनट छैन भने आलु र चिउराको मात्रै पनि यो कटलेट बनाउन सकिन्छ। त्यसपछि मैले यसमा मसिनो पारेर काटेको प्याज राखेँ, अनि त्यस्तै यो कोरेको गाजर। यदि यहाँहरूसँग गाजर छैन भने अरू कुनै भेजिटेबल्स राख्नु भए पनि हुन्छ, अथवा बिना भेजिटेबल्स पनि बनाउन सकिन्छ। अनि त्यस्तै मैले यसमा राखेँ मसिनो पारेर काटेको हरियो धनियाँ, मसिनो पारेर काटेको हरियो खुर्सानी, पिसेको अदुवा लसुन, बेसार, गरम मसाला पाउडर, नुन स्वाद अनुसार, अनि त्यस्तै थोरै जिरा धनियाँ पाउडर, अनि त्यस्तै मैले यसमा थोरै हिङ पाउडर पनि राखेँ। यदि यहाँहरूसँग घरमा हिङ छ भने हिङ राख्नुहोला। हिङ चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हुन्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यो चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। अब यसबाट सानसानो बल लिँदै यसरी यसलाई चाहिँ गोलो गोलो बनाउने। मैले चाहिँ सबै बनाइसकेको छु। अब यसलाई फ्राई गर्नको लागि मैले चाहिँ प्यानमा 2 टेबल स्पुन जति तेल राखेको छु। म चाहिँ यसलाई एकदमै कम तेलको प्रयोग गरेर बनाउन गइरहेको छु। अब यसमा यो कटलेट राख्ने र अब यसलाई चाहिँ दुवै साइडबाट गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको भएपछि हाम्रो यो चिउरा कटलेट चाहिँ रेडी भइसकेको छ। अब हाम्रो यो चिउरा कटलेट चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई यहाँहरूले यत्तिकै पनि खान सक्नुहुनेछ, अथवा यसलाई चाहिँ टोमेटो केचप, चिल्ली सस अथवा टमाटरको अचारसँग पनि खान सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो चिउरा कटलेटको रेसिपी पक्कै पनि मन परे होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ, बाई बाई।